सोसियल मिडिया एप्लिकेशन फेसबुक अन्तर्गतको फेसबुक मेसेन्जरलाई हामीले आफ्नो मोबाइलमा नियमित रूपमा प्रयोग गरिरहेका हुन्छौँ। फेसबुक मेसेन्जर प्रयोग गरिरहँदाखेरि फेसबुक मेसेन्जरका भित्र कतिपय यस्ता फिचरहरू रहेका हुन्छन् जसलाई प्रयोग गरियो भने त्यस्तो अवस्थामा हामीले च्याटिङ गर्दाखेरि छुट्टै खालको आनन्द लिन सकिन्छ। आज मैले तपाईँलाई फेसबुक मेसेन्जरमा रहेका यस्ता पाँचवटा फिचरको बारेमा जानकारी दिन गइरहेको छु जसलाई प्रयोग गर्नुभयो भने पक्कै पनि तपाईँले च्याटिङ गर्नको छुट्टै अनुभव पाउनुहुनेछ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि यस्ता सम्पूर्ण फेसबुक मेसेन्जरमा रहेका सेटिङहरू के हुन् भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला किनभने यस्तै खालका भिडियोहरू मैले तपाईँहरूको लागि ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू जुन मैले तपाईँलाई फेसबुक मेसेन्जरको बारेमा जानकारी दिन गइरहेको छु त्यसको सबैभन्दा पहिलो फिचर एकदमै तपाईँलाई कुल फिचर लाग्नेछ। यदि तपाईँले कुनै पनि बेलामा कुनै साथीसँग च्याटिङ गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यो फिचरको युज गर्न सक्नुहुन्छ। अब यसको लागि तपाईँले के गर्नु होला नि, आफ्नो मोबाइलमा कुनै पनि साथीसँग तपाईँले च्याटिङ गर्दै हुन्छ भने जस्ट साथीको च्याटिङ बक्समा जानु होला। अब तपाईँले साथीसँग च्याट गर्दाखेरि यहाँनिरबाट कुनै न कुनै कुरा टाइप गरिराख्नुहुन्छ, जस्तै मैले गुड इभिनिङ राख्न चाहन्छु। अब गुड इभिनिङ लेखेपछि यो ट्रिकमा कसरी काम गर्छ भने जस्ट तपाईँले यता सर्च अप्सनमा टच गर्नुहोला, यहाँहरूसँग चाहिँ अब कति राम्रो इफेक्टहरू यहाँ आइरहेको छन्। यस्ता खालका इफेक्टहरू अहिलेको समयमा यो फेसबुक मेसेन्जरमा आइरहेका छन्। तपाईँले जस्तै यसलाई ब्लरिङलाई पठाइदिन सक्नुहुन्छ, यसमा टच गरेर हेर्दाखेरि पनि एकदमै कुल देखिन्छ, हेर्न सक्नुहुन्छ साथीहरू। भनेपछि यदि तपाईँले टाइप गर्दाखेरि यस्तै तरिकाले मेसेज पठाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो अप्सनलाई प्रयोग गर्न सक्नुहुन्छ। अब साथीहरू पहिलो फिचर युज गरेसँगै दोस्रो फिचर त्यस्तै कुल रहेको छ। यदि तपाईँले कुनै पनि बेलामा आफ्नो फेसबुक एकाउन्टलाई युज गरेर मेसेन्जरबाट च्याटिङ गरिराख्नुहुन्छ र तपाईँलाई थाहा छैन कि कसरी हामीले कुनै पनि एउटा इन्स्टाग्राममा मेसेज पठाउन सकिन्छ भने तपाईँसँग इन्स्टाग्राम आइडी नभए तापनि त्यस्तो अवस्थामा तपाईँले मेसेन्जरको प्रयोग गरेर सजिलैसँग इन्स्टाग्राममा मेसेज पठाउन सक्नुहुन्छ। अब यसको लागि साथीहरू यदि तपाईँको मोबाइलमा इन्स्टाग्राम छैन र इन्स्टाग्राममा तपाईँ लगइन पनि हुनुभएको छैन भने फेसबुक मेसेन्जरबाट नै सजिलैसँग तपाईँले पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले सर्चमा जानु होला, यहाँ गएर जस्तै अब तपाईँले सर्च गर्न सक्नुहुन्छ। मैले जस्तै टेक्निकल भ्यू, टेक्निकल भ्यू 71 जुन इन्स्टाग्राम आइडी जसको रहेको छ हो त्यही आइडीलाई तपाईँले यहाँबाट सर्च गर्नु होला, जस्ट सर्च गरिदिनु होला। अब हेर्नसँग चाहिँ यहाँ विभिन्न लिस्टहरू आइरहेको छ, यसमा तपाईँले हेर्नसँग फलोइङ अन इन्स्टाग्राम भन्ने, यसमा तपाईँले टच गरिदिनु भयो भने डाइरेक्टली टेक्निकल भ्यूलाई मेसेज पठाउन सक्नुहुन्छ। जस्तै यहाँनिरबाट तपाईँले मेसेज लेख्न सक्नुहुन्छ हाई भनेर, जस्ट सेन्ड गरिदिनु यहाँसँग। यदि तपाईँले यस्तो तरिकाबाट कुनै पनि बेलामा इन्स्टाग्रामको व्यक्तिलाई कुनै मेसेज पठाउन चाहनुहुन्छ र तपाईँले इन्स्टाग्राम जोइन गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग यो मेथडलाई युज गर्न सक्नुहुन्छ। दोस्रो फिचर प्रयोग गरिरहँदाखेरि अर्को तेस्रो नम्बरको फिचर पनि एउटा बेस्ट फिचर मान्छु मैले, किनभने कतिपय अवस्थामा हामीले च्याटिङ गरिरहँदाखेरि हाम्रो मोबाइलको फर्स्ट स्क्रिनमा एउटा च्याट हेड एक्टिभ भइरहेको हुन्छ, त्यो च्याट हेडलाई पनि हामीले सजिलैसँग म्यानेज गर्न सकिन्छ। अब साथीहरू यो अप्सन लगभग हामी सबैको मोबाइलमा अन रहेको हुन्छ, हेर्नसँग च्याट हेड भनेर यो जताततै आइरहेको हुन्छ। हामीले कुनै अरू काम गरिरहेका छौँ, मानव हामीले ट्विटर चलाइरहेका छौँ वा अरू कुनै पनि काम तपाईँले गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँको यो स्क्रिनमा डाइरेक्टली यो पपअप आइरहेको हुन्छ। यसले के हुन्छ भने अलिकति डिस्टर्बेन्स हुन्छ जति बेला पनि हामीले यसलाई हटाइराख्नु पर्ने हुन्छ, त्यही भएर यसलाई तपाईँले पर्मानेन्टली डिसेबल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ मेसेन्जरमा जानुहोला, मेसेन्जरमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर माथि अप्सन रहेको हुन्छ प्रोफाइलको, यसमा टच गर्नुहोला। यहाँ टच गरेपछि तपाईँ अलिकति डाउनमा आउनुभयो भने हेर्न सक्नुहुन्छ च्याट हेड भनेर अप्सन रहेको छ, यसलाई तपाईँले अफ गरिदिनु होला। यस्तो तरिकाबाट तपाईँले सजिलैसँग च्याट हेडलाई अफ गर्न सक्नुहुन्छ। तेस्रो फिचरसँगै चौथो फिचर पनि एकदमै मिल्दोजुल्दो छ। कहिलेकाहीँ हामीलाई कतिपय साथीहरूले मेसेज गरिराख्नुहुन्छ, अनावश्यक मेसेज आइरहँदाखेरि हामीलाई इरिटेट गराएको हुन्छ, यस्तो अवस्थामा हामीले त्यस्ता व्यक्तिलाई इग्नोर गर्न सकिन्छ। अब साथीहरू यो फिचर प्रयोग गर्नको लागि हामीले कुनै पनि व्यक्ति जोसँग कुराकानी गरिरहेका छौँ, जस्तै मान्नुहोस् मैले यो बेलामा यहाँ कुरा गरिरहेको छु यो व्यक्तिसँग, र यो व्यक्तिसँग जति बेला पनि मसँग मेसेज आइरहेका छन् भने त्यस्तो अवस्थामा मैले यो व्यक्तिको मेसेजलाई इग्नोर गर्न सक्छु। त्यसको लागि हामीले के गर्न सकिन्छ भने जस्ट यसमा टच गर्न सकिन्छ। यहाँ टच गरेपछि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ इग्नोर मेसेज भन्ने, यस्तो भयो भने हामीले आगामी समयमा यो व्यक्तिले जति पनि मेसेज हामीलाई पठाउँछ
त्यो बेलामा यो मेसेजहरू इग्नोर भइहाल्छ. जस्तो यसमा इग्नोरमा टच गरिदिनु होला र हेर्नसँग चाहिँ यु वन्ट बी नोटिफाइड वेन कृष्ण मेसेज यु डाइरेक्टली. अब यसमा इग्नोर भन्नेमा तपाईँले टच गरिदिनु भयो भने अब कुनै पनि बेलामा यसबाट आएको मेसेजहरू इग्नोर लिस्टमा जान्छ. हेर्न सक्नुहुन्छ अहिले इग्नोर भइसकेको छ. यस्तो तरिकाबाट हामीले कुनै पनि स्पेसिफिक पर्सनलाई इग्नोर गराइदिन सकिन्छ. अब यदि तपाईँले त्यो व्यक्तिलाई फेरिबाट कुराकानी गर्न चाहनुहुन्छ, त्यसका मेसेजहरू रिड गर्न चाहनुहुन्छ भने जस्ट तपाईँले त्यो व्यक्तिको नाम यहाँ सर्च गर्नु होला. जस्तै मैले यहाँ सर्च गरेँ अनि यहाँ टच गरेर तपाईँले एउटा मेसेज पठाइदिनु होला, जस्ट हाई लेखेर पठाइदिनु होला. यति गर्नुभयो भने यो अटोमेटिकली फेरिबाट ओपन भइहाल्छ र तपाईँको डाइरेक्टली यहाँ डिस्प्ले गर्छ. यसले कुनै पनि बेलामा तपाईँले इग्नोर गराइदिन पनि सक्नुहुन्छ, इनेबल गर्न पनि सक्नुहुन्छ. चौथो फिचर अन्तर्गत कतिपय अनवान्टेड पिपलहरूलाई हामीले इग्नोर गराए जस्तै अर्को फिचर एकदमै कुल फिचर रहेको छ. यदि तपाईँले आफ्नो मिल्दोजुल्दो साथी छ, एकदमै मनपर्ने साथी छ भने त्यस्तो अवस्थामा यो पाँचौँ नम्बरको फिचर युज गर्न सक्नुहुन्छ, आफ्नो साथीसँग कुराकानी गर्दाखेरि थिम चेन्ज गरेर. अब साथीहरू, यो फिचर तपाईँले आफ्नो मोबाइलमा युज गर्नको लागि जुन व्यक्तिसँग तपाईँले रेगुलरली कुरा गर्न चाहनुहुन्छ त्यसलाई अन गर्नु होला र त्यहाँ गइसकेपछि त्यसको थिमलाई तपाईँले चेन्ज गरेर आफ्नो हिसाबको बनाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यहाँ माथि आई आइकनमा टच गर्नु होला. यहाँ टच गरेपछि थिम भन्ने अप्सन माथि नै देखाएको हुन्छ, यसमा टच गर्नु होला. यहाँ टच गरिसकेपछि हेर्न सक्छ विभिन्न राम्रा राम्रा थिम यहाँ रहेका हुन्छन्. जस्तै तपाईँले लभ थिमलाई युज गर्न सक्नुहुन्छ. यदि तपाईँको कोही नजिकको छ भने त्यस्तो अवस्थामा लभ थिम युज गरेर पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ. चेन्जमा टच गरिदिनु होला. अब हेर्न सक्नुहुन्छ कति राम्रो ब्याकग्राउन्डमा आइरहेको छ. अब तपाईँले जे कुरा पनि पठाउनुहुन्छ यो थिम अन्तर्गत नै रहन्छ. तपाईँले कुनै पनि बेलामा एउटा स्पेसिफिक कलर पनि चुज गर्न सक्नुहुन्छ यहाँनिर गएर. यस्तो तरिकाबाट सजिलैसँग तपाईँले एउटा थिमलाई चेन्ज गर्न सक्नुहुन्छ. साथीहरू, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला. आशा गर्दछु साथीहरू तपाईँलाई यो भिडियो मन परेको छ. यो भिडियो हेरिसकेपछि तपाईँलाई यसमध्येबाट कुन फिचर सबैभन्दा राम्रो लाग्यो तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नु होला. साथसाथै यो भिडियोलाई लाइक पनि गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला. यदि तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र मलाई पर्सनली जोडिन चाहन्छु भने Technicalview71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला. अहिलेको लागि यति राख्न चाहन्छु. छिट्टै नयाँ भिडियोमा भेट हुनेछ. धन्यवाद.